ओम सहनो भवतु सहनौ भुनक्तु सावीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। न तातो न माता न बंधुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। भवाब्धावपारे महादुःखभीरो पपात प्रकामी प्रलोभी प्रमत्तः कुसंसारपाश प्रबद्धः सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर् गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। कुकर्मी कुसंगी कुबुद्धि कुदास कुलाचारहीनः कदाचारलीनः कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीथेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये
सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीना सदा जाड्यवक्त्रः विपत्तो प्रविष्टः प्रणष्टः सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानि। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। देवी गायत्री द्वारा श्रीमद् देवी भागवत को आरंभ भएको छ। देवी जी का दिव्य चरित्रहरूको वर्णन गर्ने सर्वोत्तम प्रधान ग्रंथ हो देवी भागवत महापुराण। भगवती जगत जननी देवी का चर्चा लीला वर्णन को प्रसंग में मधुकैटभ को वर्णन सबै शक्ति उपासना प्रधान शास्त्रहरूमा निर्विवाद रूपमा प्रयोग भएको छ। देवी भागवतमा पनि प्रथम स्कन्धको 6औं अध्यायमा मधुकैटभको जन्म र मधुकैटभको देवी द्वारा वर प्राप्ति और देवी द्वारा नै मधुकैटभलाई सम्मोहन गरेर विष्णु द्वारा मधुकैटभको वध यो प्रसंग यहाँ चलेको छ। नैमिषारण्यमा देवी चरित्र सुन्न बसेका शौनकादि ऋषिहरूले सूतजीसँग पौराणिक आचार्य सूतजीसँग देवी महिमा को प्रश्न गर्दै मधुकैटभ उत्पत्ति सम्बन्धी प्रश्न गरेका छन्। शौनकादि ऋषिहरू भन्नुहुन्छ कि श्रोतुकामः वयं सर्वे त्वं भक्ता च बहुश्रुतः।
दैवाच्चात्रैव संजात संयोगश्च तथा वयो। हामीहरू भगवती जगत जननी जगदम्बाका दिव्य चरित्र सुन्न भनेर यहाँ एकत्रित भएर बसेका छौं। ईश्वरको कृपा, देवीको कृपा और हामीहरूको पूर्व जन्मको पुण्य प्रारब्धको योगले हजुर जस्तो बहुश्रुत आफ्ना पूर्वाचार्यहरूद्वारा हजुरले धेरै पुराणहरूको श्रवण गर्नुभएको छ। श्रवण गर्ने केवल मात्र होइन, मनन पनि हजुरले गर्नुभएको छ। पूर्वापार प्रसङ्गलाई समन्वयित गरेर हजुर बताउन पनि सक्नुहुन्छ, व्याख्याता पनि हुनुहुन्छ, केवल श्रोता होइन। दैवाच्चात्रैव संजातः, संयोगले हाम्रो प्रारब्धवश, पुण्य प्रारब्धवश हजुर यही नै आफै उपस्थित हुनुभयो। कारण कि नीतिकारहरूले भनेका छन्, यो श्लोक बहुत महत्त्वपूर्ण छ हो। मूर्खेण सह संयोगो विषादपि सुदुर्जरः। सौनकादेशीहरू भन्नुहुन्छ सूतजीसँग, हे सूतजी, मूर्खहरूसँगको संयोग यो जहर भन्दा पनि भयंकर हुन्छ। प्राणघातकै अवसर प्रदान गर्छ मूर्खहरूको संयोगले। मूर्खेण सह संयोगो विषादपि सुदुर्जरः, खतरनाक छ भाइ। तर त्यसको ठीक विपरीत, विज्ञेन सह संयोग सुदारस समः स्मृतः। जो विद्वान, समझदार विद्वान छ, त्यस्ता समझदार विद्वानहरूसँगको संयोग साक्षात अमृत तुल्य, अमृत सरह हुन्छ। हजुर जस्तो विद्वान हामीले प्राप्त गर्यौं, हामी भाग्यशाली छौं। कारण कि संसारमा अनेक प्रकारका जीव जन्तुहरू छन्। जीवन्ति पशवः सर्वे खादन्ति मेहयन्ति च। यो संसारमा धेरै जीवहरू छन्, पशु छन्। कुनै न कुनै पासले बाँधिएका छन्। पास पञ्चविध स्मृत। महिम्न स्तोत्रको व्याख्यामा मैले 5 प्रकारका पासको व्याख्या गरेको छु। पशुपति शब्दको व्युत्पत्ति गर्दा पाशबद्धो हि पशवः पास पञ्चविध स्मृत। संसारमा जो जन्मिएर आएका जीवहरू छन् ती सबै पशु हुन्। बहवः सन्ति पशवः। तर सबै जीवहरूको एउटै लक्ष्य छ,
खादन्ति मेहयन्ति च जीवन्ति। धेरै समयसम्म बाँच्ने इच्छा छ तिनको, खूब भोग भोग्ने इच्छा छ, मिठो मिठो खानी रहर गर्छन् ती सबै पशुहरूले, जीवहरूले। मेहयन्ति च, खान्छन् और हग्छन्। प्राय गरेर सबै जीवहरू खन्चुवा र हग्गुवा, सुत्तुवा र मुत्तुवा छन्। किनभने सबैले आफ्नो आफ्नो विषयलाई राम्रोसँग चिनेका छन्। जानन्ति विषयाकारं व्यवाय सुखमद्भुतम्। तर न तेषां सहसज्ञानं विवेको न च मोक्षदः। ती पशुसरह जीवहरूलाई मोक्षदः विवेको न सञ्जात। साक्षात मोक्ष प्रदान गर्ने विवेक उनीहरूमा प्रकट भएको छैन, उत्पन्न भएको छैन। अतः हे सूतजी, पशुभिस्ते समाज्ञेया येषां न श्रवणादरः। जसले दिव्य ब्रह्म तत्व या परा देवी तत्व, परा विद्या तत्व जान्ने, श्रवण गर्ने इच्छा गर्दैनन्, ती सामान्य पशु सरह बाँचेका छन्। केही फरक छैन। मृगाद्यः पशवः केचित् जानन्ति श्रावणं सुखम्। अश्रोत्रः फणिनश्चैव मुहुर्नादपानदः। कति राम्रो श्लोक छ। कान भएका जो मृग आदि छन्, तिनीहरूलाई सुन्ने अति रहर छ र श्रवण सम्मोहित हुन्छन्। मृग आदि सुन्नलाई कान त छ तिनीसँग, तर कान नभएको सर्प पनि, सर्पको कान हुँदैन भने कान कर्ण गोलक हुँदैन। तिम्रा हाम्रा कानका गोलक, श्रोत्रेन्द्रिय गोलक, कर्ण गोलक, स्पष्ट रूपमा छन्। तर सर्पको चक्षु गोलक र श्रोत्री गोलक, श्रवण गोलक, एउटै गोलकमा दुईटा इन्द्रिय एकैसाथ बसेका हुन्छन्। हामीहरूका अलग अलग इन्द्रिय अलग अलग गोलकमा छन्। चक्षु इन्द्रिय, चक्षु गोलक अलग छ। श्रोत्रेन्द्रियको लागि श्रोत्रेन्द्रिय गोलक अलग छ। तर सर्पको त्यस्तै छुट्टै गोलक छैन। त्यही कारणले सर्पलाई चक्षुश्रवा भनिन्छ। अश्रोत्रः, श्रोत्र गोलक नभए तापनि फणिनः, सर्प। मुहुर्नादपानतः, वीणको जो स्वर छ त्यसलाई चक्षुद्वारा सुनेर सम्मोहित हुन्छ।
हे सूतजी, हामीहरूले त यो निश्चय गरेका छौँ भाइ। पञ्चानाम इन्द्रियाणाम वै शुभे श्रवण दर्शने। 5 ज्ञानेन्द्रिय छन्, तर 5 ज्ञानेन्द्रिय मध्ये अति उत्तम इन्द्रिय 2टा छन्। श्रवण दर्शने, देख्नको लागि चक्षु इन्द्रिय र सुन्नको लागि श्रोत्रिय इन्द्रिय, यी प्रधान छन्। जीवात्माको मुक्तिको लागि यी 2टा इन्द्रिय प्रधान इन्द्रिय छन्। श्रवणाद् वस्तु विज्ञानं दर्शनात् चित्तरञ्जनं। श्रवण द्वारा यथार्थ वस्तुको विज्ञान हुन्छ। चक्षुरेन्द्रियले यथार्थ वस्तुलाई ठम्म्याउन सक्दैन। पहिले वस्तुको बारेमा पहिलेदेखि ज्ञान नभएको व्यक्तिले आँखाले वस्तु देखे तापनि वस्तुलाई निश्चय गर्न सक्दैन। उदाहरणको रूपमा कुनै जो अज्ञानी व्यक्ति छ, उसले बढिया सुन्दर हीरा देखेको छ, तर उसले हीराको महत्त्वको ज्ञान नगरेको हुनाले महत्त्वबोध उसले सुनेको छैन। हीराको बारेमा उसलाई केही थाहा छैन। तर आँखाले देखे तापनि सामान्य काँच सरह निश्चय गर्छ र त्यसको तिरस्कार गरिदिन्छ। हीराको बारेमा यदि उसले पहिलेदेखि महत्त्वबोध सुनेको भए आँखाले हीरा देख्दा साथ थोड़ा विचार अवश्य गर्थ्यो कि यो काँच हो कि हीरा हो। अब जब विचार गर्न आरम्भ गर्दथ्यो त उसले काँचका गुण धर्म लक्षणहरू राम्रोसँग सुनेको थियो, त तुरन्त निश्चय गर्दछ कि यो यति सुन्दर चम्किलो वस्तु अवश्य नै हीरा हो। उसलाई हीराको ज्ञान भयो। त्यस्तै गरी जब उसले राम्रोसँग सुन्छ र ठम्म्याउँछ कि सारा सचराचर जगत एक मात्र सजातीय विजातीय शोध भेदत्रय शून्य पराम्बा जगत जननी चेती स्वरूपाको विलास हो, तब उसले जुन वस्तुलाई देख्छ ती सबैलाई देखेका वस्तुमा सच्चिदानन्द द्वितीय चैतन्य स्वरूपा सर्व चैतन्य रूपां ताम आद्यां विद्यां च धीमहि, ये गायत्री देवी गायत्री को स्मरण गर्छ। एउटै चैतन्य शक्ति अनेक रूपमा कार्य ब्रह्मको रूपमा परिणत भएर प्रतीत भएको छ। त देखिएका हर दृश्यमा पनि उसले अनुभव गर्छ। तर जसले श्रवण गरेको छ उसले त्यो अनुभव गर्न सक्छ। हे सूतजी, हामीले सुनेका छौं र जानेका छौं, जहाँसम्म श्रवणं त्रिविधं प्रोक्तम्
सात्विकं राजसं तथा तामसं च महाभाग सुज्ञोक्तं निश्चयान्वितम्। श्रवणं त्रिविधं प्रोक्तं मुनिभिः। पारगः मुनिहरूले श्रवण 3 प्रकारका श्रवण मानेका छन्। सात्विक श्रवण, राजसिक श्रवण और तामसिक श्रवण। सात्विकं वेदशास्त्रादि साहित्यं चैव राजसं तामसं युद्धवार्ता च परदोष प्रकाशनम्। सात्विक श्रवण हो वेद वेदांत वाक्य को श्रवण। जसले वेद वेदांत वाक्यहरूको श्रवण गर्दछ त्यो सात्विक श्रवण हो। साहित्य शास्त्रहरूको जो श्रवण गर्दछ त्यो राजसिक श्रवण हो। किनभने साहित्यमा श्रृंगार रस प्रदान हुन्छ। तामसं युद्धवार्ता च परदोष प्रकाशनम्। कसैको कसैसँग भएको लडाईको कुरा सुन्ने रुचि राख्छ भने त्यो तामसिक श्रोता हो। परदोष प्रकाशनम, अर्काको दोष सुन्ने इच्छा गर्छ भने त्यो तामसिक श्रोता हो। प्राय गरेर मनुष्यहरूमा परदोष श्रवण गर्ने रुचि स्वाभाविक देखिन्छ। मैले प्रसंगतः भन्ने गर्दछु, दिल्लीमा हाम्रो गुरु आश्रम छ विश्वनाथ सन्यास आश्रम। पहिले नियमित रूपमा कथा गर्न जाने गर्दथे। 2-2 महिना, कहिले चातुर्मास कहिले उत्तर चातुर्मास। हाम्रा अग्रज गुरु भाई श्रद्धेय ब्रह्मलील स्वामी कृष्णानंद गिरिजी महाराज हुनुहुन्थ्यो। पुण्यांजी महाराज भन्दा पहिलाका गद्दीपति महामण्डलेश्वर आचार्य महामण्डलेश्वर। त्यहाँ एकजना भक्त नियमित रूपमा सत्संग सुन्न आउँदथे। बनिया थिए अग्रवाल। बिहान बिहान घरबाट आउँदाखेरि दौडँदै आउने। सबैले भन्दछे तिमी दौडँदै हिँड्छौ, बाटो हिँड्दाखेरि बाटो काट्दा चारैतर्फ हेरेर हिँड्नु पर्छ, कहीँ मोटरले ठोक्किन्छ, मृत्यु हुन्छ, हात खुट्टा भाँचिन्छन्, तिमी हतारमा किन हिँड्छौ? अर्को व्यक्तिले सोध्यो कि तिमी यति हतारमा किन दौडन्छौ भाइ? उनले उत्तर दिने गर्दथे, अरे भाइ, एकजना महात्मा आएका छन्, उनले बिना पैसाको सित्तैमा मेरो प्रशंसा गर्ने गरेका छन्।
खाना लाउन दिएको छु, घर बनाएर दिएको छु, मेरा छोरा बुहारीहरू सबै खर्च गर्दा पनि, त्यत्रो सम्पत्ति उनलाई दिँदाखेरि पनि दिनदिनै घरबाट निक्लने बेलामा मलाई गाली गर्छन् तिनीहरूले सबैले। मेरो कोही प्रशंसा गर्दैन। के गाली गर्छन् भाइ तिम्रा छोरा बुहारी बुढीले? बोले राम्रोसँग हेरेर हिँड्नुपर्छ, नत्र त्यहाँ मर्छस्, ठोकिएर मर्छस् भन्छ। अब यो गाली नभए अरू के हो त नि? समयमा घरमा आउनुपर्छ, नत्र भोक लाग्छ तँलाई। अब यो गाली नभए के हो त नि? अब म दौडदै दौडदै जब महात्मा कहाँ पुग्छु, मञ्चमा बसेर महात्मा मेरै अगाडि मञ्चमा बसेर मलाई लक्ष्य गरेर प्रशंसा गर्छन्, त सच्चिदानन्द अद्वितीय होस्, त मर्दैनस्, कालले तँलाई छुन सक्दैन, भोक प्यास तेरो होइन तेरो प्राणको हो, जन्म मृत्यु तेरो होइन शरीरको हो। सुख दुःख तेरो होइन मनका धर्म हुन्, तर त भने शुद्ध सच्चिदानन्द अद्वितीय होस्। अहम निर्विकल्पो निराकार रूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणाम्। अब त्यसरी सिद्धिमा अब यस्तो राम्रो प्रशंसा गरिदिन्छन् महात्मा। पिता नैव मे नैव माता न जन्मा। देखो क्या सुंदर प्रशंसा। हे लाला, तेरो जन्म पनि छैन, तेरो मृत्यु पनि छैन, त भोक्यो छैन, प्यास छैन, रोग शोक तँलाई छुन सक्दैन, त असङ्गो अयम पुरुषः, त सर्वथा सङ्ग वर्जित छ, असङ्ग छस्। कति राम्रो प्रशंसा गर्छन् बाबा, सुनिराखौँ जस्तो लाग्छ। तीन प्रकारका श्रवण छन्। एउटा सात्विक श्रवण, अर्को राजसिक श्रवण, अर्को तामसिक श्रवण। सात्विक श्रवण भनेको वेदांत वेद शास्त्रादि श्रवणम सात्विकम। वेद वेदांत वाक्यादि श्रवणलाई सात्विक श्रवण भनिन्छ। और साहित्यम राजसम, तामसम युद्ध वार्ता च परदोष प्रकाशनम। लडाई झगडा मार काट को सुन्ने रुचि राख्नेहरू तामसिक श्रोता हुन्। दोस्रो कुरो, अर्काको प्रशंसा सुन्न नचाहेर अर्काको दोषहरू मात्रै सुन्न रुचि राख्ने व्यक्ति तामसिक श्रोता हुन्। उत्तमं मोक्ष फलदम, कति राम्रो प्रसङ्ग छ। उत्तमं मोक्ष फलदम, जुन वाक्यहरूको श्रवणद्वारा श्रोता साक्षात जीवन मुक्त और विदेह मुक्ति को लाभ प्राप्त गर्छ, तो उत्तम श्रोता हो, वो सात्विक श्रोता हो। स्वर्गदम मध्यमम तथा, गंधर्वलोक, स्वर्गलोक, ब्रह्मलोक पर्यंत का लोक लोकांतर का दिव्य भोग, त्यहाँ का दिव्य वातावरण, दिव्य ऐश्वर्य को जो श्रवण हो त्यो
राजसिक श्रवण हो। उसले त स्वर्गको बारेमा सुन्न चाहन्छ, मरेपछि स्वर्ग जान पाइन्छ, वहाँ अमृत खान पाइन्छ। यही अमृत खान पाइन्छ भन्ने वाक्य सुन्न चाहदैन त्यो। न तस्य प्राणा उत्क्रामन्ते अत्रैव समवलीयन्ते वेदान्त वाक्य भन्दछन्। ज्ञानी को प्राण उत्क्रमण गर्दैन, यही नै अपना अपना सामान्य कारणमा लीन हुन्छन्। आत्मा आफ्नै सर्वव्यापक शुद्ध चैतन्यमा विलीन भएर बस्छ, कहीँ लोक लोकान्तरको गमन गर्दैन। अधिकांश व्यक्तिहरूलाई पण्डित पुरोहितहरूले यति ठगेका छन्, किनभने यसको माध्यमबाट पण्डित पुरोहितहरूको आफ्नो व्यवसाय चलेको छ, आफ्नो रोजीरोटी चलेको छ। यहाँ तिमीले गाई दान गर्यौ भने मरेपछि तिमीले लैनो गाई पाउँछौ, लौजा। व्यक्ति मरेपछि अर्को जन्ममा लैनो गाईको दुध खान पाउँछु भन्ने आशाले अहिले गाई दान गर्छ। यो पण्डितहरूको ठगी धन्दा हो। अरे भाइ, तिम्रो अर्को जन्मै हुँदैन, त्यो कुरा सुन न भाइ। यहाँ तिमीले भूमि दान गर्यौ भने मरेपछि तिमीले जमिन पाउँछौ। अहिले यो जन्ममा घडेरी किन्न कति गाह्रो भएको छ। एउटा घडेरी दान भूमि दान गर्यौ भने मरेपछि अर्को जन्ममा सित्तियैमा जन्मदा साथ काठमाडौँमा घडेरी पाउँछौ। घडेरी क्या, घरै पाउँछौ। ल्याउ, त्यति भनिदिने हो भने भक्त मरि हत्या गरेर भूमि दान गर्छ। देवघाटमा एकजना आए भक्त, महाराज मलाई भूमि दान गर्नु छ। मैले पनि सोचेँ अलिकति गलेश्वरको उद्धारै होला। 1-2 बिघा जमिन चितवनमा किनिदियो भने विद्यार्थीहरूले धान मकै लगाएर बढिया खानी थिए। अच्छा, तिमी भूमि दान गर्न खोजेका छौ, जमिन दान? बोले हाँ महाराज। होइन त चितवनमा जमिन हेर्न जाउँ। होइन महाराज। अनि के हो त? एउटा प्लास्टिकमा अलिकति माटो बोकेर आएको रहेछ, बोतोमा माटो राखेर भूमि दानको संकल्प गर्देऊ भन्छ। ल हेर त। अनि मैले भने जुन खेतको माटो तिमीले ल्यायौ, यो खेत, यो बारी कहाँ छ? यो त काठमाडौँमा छ। अनि त्यो सबै जमिन दिन्छौ त? कहाँ दिने? सबै दिने भए त वहीँ लगेर दान गर्थे नि त। यो माटो ल्याएको मैले, यही बोतमा जति माटो छ त्यतिलाई भूमि दान मान्नु पर्यो। ल, भूमि दानको संकल्प गर्दै। स्वर्ग कामो यजेत। कुन कर्म गरेर पुण्य हुन्छ र कुन कर्मको पुण्यको फल के हुन्छ? यो जन्ममा पुण्यको फल के पाइन्छ र मरेपछि पुण्यको फल के पाइन्छ? यस्ता कुराहरू सुन्नमा रुचि राख्नेहरू ती राजसिक श्रोता हुन्।
उत्तमं मोक्षफलदं स्वर्गदं मध्यमं तथा अधमं भोगदं प्रोक्तं निर्णीय विदितं बुधै। यो संसारमा भोग प्रदान गर्ने कुरा सुन्न चाहने व्यक्ति फलानो व्यक्तिले गाई पाल्यो, गाई पालेर उसले धीरे धीरे एउटा गाईबाट 10वटा गाई बनायो, गाईको दूध बेचेर उसले घर बनायो। धेरै फाइदा हुने रहेछ भाइ दूध बेचेर। एउटा व्यक्तिले जमिनमा तरकारी लगायो, तरकारी बेचेर नगद बाली लगायो, आहा मार्केटमा बढिया पैसा तरकारी पुर्याएको छ। बेच्दा बेच्दै आफ्नो छोरालाई उसले डाक्टर बनायो, काठमाडौँमा एउटा घर बनायो, 2-4 मोटर राख्यो। क्या सुन्दर! अच्छा, क्या फाइदा हुँदो रहेछ बा तरकारी खेती गरेर पनि। अर्काले भन्छ इँटाको लगाएर भट्टी लगाएर इँटा बेच ल्याउँछु। अर्को भन्छ अरे मेरो एउटा साथी थियो गाउँमा, उसले सुअर पाल्न थालेछ। एउटी सुअर्नीले एकैचोटिमा 7-8वटा बच्चा दिने। एकैचोटि ती बच्चा हुर्किए भने त लाखौं रुपियाँमा बिक्दो रहेछ बा। उसले त पैसै पैसा कमायो। ये अधम श्रोता हुन्, यस्ता कुरा सुन्न रुचि राख्ने। अधमं भोगदं प्रोक्तं निर्णीय विदितं बुधै तदत्र श्रवणं मुख्यं। हे सूतजी, हामीहरूले यो पक्का निश्चय गरौँ कि तदत्र श्रवणं मुख्यं पुराणस्य महामते। हे महामते सूतजी, देवी माया महिमा द्वारा भरिएको देवी चरित्रसँग सम्बन्धित हामी दिव्य देवी भागवत पुराण सुन्न निश्चय गरेका छौं। किनभने देवी भागवत महापुराण यो वेद सम्मत भएको हुनाले सात्विक श्रवण हो। बुद्धि प्रवर्धनम पुण्यम तत पाप प्रणाशनम। 3टा फाइदा यो पुराण सुनेर प्रत्यक्ष फाइदा छ। एउटा प्रत्यक्ष फाइदा त यो हो कि मोक्षद साक्षात जीवन मुक्ति विधेय मुक्ति प्रदान गर्ने क्षमता राख्छ यो शास्त्रले। दोस्रो फाइदा यो छ कि चित्त शुद्धिको साधन पुण्य प्राप्ति गर्छ। धर्म मेघ समाधिको लागि यो पवित्र पुण्य तम शास्त्र। पंचदशी तिमीहरूले पढ्यौ। अनेन विलयो याति शुद्धो धर्म प्रवर्धते। वेदांत वाक्य श्रवण द्वारा शुद्ध धर्म को प्रवृत्ति हुन्छ। धर्म माने चित्त शुद्धि। पाप प्रणाशनम, अनेक जन्ममा ज्ञात अज्ञात गरिएका पापहरूलाई यसले नाश गर्छ। पंचदशीमा पनि विद्यारण्य मुनिजीले वेदांत श्रवणको लागि फल बताउनु भएको छ। जन्मान्तरीय ज्ञात अज्ञात पाप वेदांत श्रवण द्वारा नष्ट हुन्छ। त्यसकारणले हे सूतजी, हामीलाई त
उत्तम श्रवणका हामी रुचि छौँ र उत्तम श्रवण वेदान्त वाक्यहरूको वेद सम्मत शास्त्रको श्रवण गराउनुहोस्। सूतजी भन्न लाग्नु भएको छ, पुरा चैकार्णवे जाते विलीने भुवनत्रये शेष पर्यंक सुप्ते च देवे देवे देवदेवे जनार्दने। ल सुन, सात्विक श्रवण गर्न चाहन्छौ त म एउटा पुरानो कथा सुनाउँछु। एकार्णवे जाते विलीने भुवनत्रय। अहिले त सप्त समुद्र छन्, सप्त द्वीपवती वसुधा, 7 समुद्रले घेरिएको पृथ्वी छ। एक समय यस्तो भएको थियो हे सौनकादि ऋषि हो, यी 7 समुद्र सबै एकै भएर पृथ्वीलाई पनि डुबाएर चारैतर्फ एकार्णव भएको थियो। एउटै समुद्र बाहेक अरू केही पनि थिएन। विलीने भुवनत्रय। त्यही बेलामा भगवान जो विष्णु हो, पालन गर्नको लागि केही भुवनत्रय रहेन त अब के गर्ने। त्यही एकार्ण समुद्रमा शेष नाग बचेको थियो। त्यही नागमा ओछल लगाएर लम्पसार भएर भगवान विष्णु खुट्टो पसारेर सुत्नुभयो। खुट्टो पसारेर दुईटा व्यक्ति सुत्छन्। एउटा त चिन्तारहित व्यक्ति खुट्टो पसारेर सुत्छ, अर्को चितामा जान तयार भएको व्यक्ति खुट्टो पसारेर सुत्छ। मरेको मुर्दा, मुर्दा खुट्टो खुम्च्याएर सुत्दैन। मर्नुभन्दा पहिला खुम्च्याएको रहेछ भने पनि मरिसकेपछि उसको खुट्टो तन्काएर उत्तानो पारेर रामनामी उडाएर सुताइदिन्छ। भगवान विष्णु पनि शेषशय्यामा उत्तानो भएर खुट्टो पसारेर सुत्नु भएको थियो। देवदेवे जनार्दने। धेरै दिन भइसकेको थियो सुतेर, गाढ निद्रामा सुत्नु भएको थियो। विष्णु कर्णमलोद्भूतौ दानवौ मधुकैटवौ महाबलौ च तौ दैत्यौ बिभृद्धौ सागरे जले। भगवान विष्णुको निदाएको बेलामा कानबाट काने गुजीको रूपमा दुईटा महाबलशाली प्राणी उत्पन्न भए। महाबलौ कर्णमलोद्भूतौ। दुर्गा सप्तशतीमा पनि यो कुरा आएको छ मधुकैटवको प्रसङ्गमा। व्यक्ति जति आलसी हुन्छ, वेदान्त रुचिमा जति परामुख हुन्छ, वेदान्तमा रुचि राख्दैन, त्यो अक्सर खन्चुवा र हगुवा, सुत्तुवा र मुत्तुवा नै हुन्छ। यो 4 काम बाहेक 5वां काम त्यसले गर्दैन। तब यो अवस्थामा उसका कानबाट दुईटा राक्षस उत्पन्न भए। यो भगवान विष्णुकै कानबाट उत्पन्न भयो मधुकैटव।
जीवात्मा जब वेदांत विचार गर्दैन तब वह संसार का वार्ता सुन्नमा रुचि राख्छ। तो पहले बताइयो कि परदोष श्रवणे, तमोगुणी व्यक्ति परदोष श्रवणमा रुचि राख्छ। अब जब परदोष श्रवणमा रुचि राख्छ त उसको हृदयमा अहंकार र मम भाव जागृत हुन्छ। पुराण को प्रसंग भगवान विष्णु को कानबाट मधु और कैटभ नामक दुईटा दैत्य उत्पन्न भए। आध्यात्मिक प्रसन्न यो हो कि जीवात्मा यदि वेदांत श्रवण गर्न रुचि राख्दैन भने, संसार र सांसारिक विषयमा रुचि राख्छ तो त्यसका कान उपलक्षित हुन्। सुनेपछि राग द्वेष पैदा हुन्छ। कहीं राम्रो वस्तु बारेमा सुन्यो भने त्यो वस्तु प्रति राग पैदा हुन्छ, कोही नराम्रो कुरा सुन्यो भने त्यो वस्तु प्रति द्वेष पैदा हुन्छ। अरे भाइ, त्यो फलानो व्यक्ति आज बाटोमा भेट भएको थियो, संयोगले त्यो तिम्रो पडोसी रहेछ, त्यसले कुरा गरेको थियो, त उनले त बडा विचित्र कुरा गर्यो भाइ तिम्रो बारेमा। के भन्यो ल हेर त, मेरो पडोसीले के भन्यो? बोले तिमी बडा दुष्ट व्यक्ति छौ अरे उसको पडोसमा। जहिले पनि झगडा हुन्छ, यसो खटपट केही भयो कि हल्ला गर्छ, केटाकेटी खेल्न लाए त उसले हल्ला गर्छ। तिम्रो धेरै निन्दा गर्यो भाइ त्यसले त। ल्याउजी तामसिक श्रोता भयो त्यो। अच्छा, त्यसले मेरो बारेमा निन्दा गर्यो, त्यसले तेरी बटा त्यो कम छ। कोही राम्रो घर किन्ने व्यक्ति आएदेखि पहिले त्यसको घर बिकाइदिने थिए म। द्वेष खडा भयो कि भएन? कसरी यहाँबाट लखेट्न पाए हुन्थ्यो, कसरी लखेट्ने होला खोइ। यो पडोसमा छैन्जेल यसले राम्रोसँग मलाई बाँच्न दिँदैन। यही हो मधु कैटभ। अर्काको बारेमा सुन्यो कि फलानो व्यक्ति त बडा सुन्दर, फलानाको पडोसी त यति सज्जन रहेछ, हर सुख दुखमा उसले साथ दिन्छ। ओहो, त्यस्तो व्यक्तिलाई ल्याउन पाए हुन्थ्यो। राग, मेरो निन्दा गर्नेलाई लखेट्न पाए हुन्थ्यो। द्वेष, अन्तःकरणमा रागात्मक वृत्ति र द्वेषात्मक वृत्ति नै मधु कैटभ जीव नामक जनार्दनको कानबाट यानी सुनेर राग द्वेष पैदा हुनु, यही मधु कैटभ जन्मनु प्रसंग हो। महेश पराजुली भन्छ नि त, सबै वेदान्त सुन्न चाहन्छन्, खाली कहानी मात्रै नसुनाउनु होला, वेदान्त सुनाऊ। यही त वेदान्त हो, यही त अध्यात्म हो। पुराण सुन्नेहरूले त विष्णुको कानबाट मधु और कैटभ राक्षस पैदा भए, यति सुने गए। अरे सुनेर मेरो मनमा मधु और कैटभ मेरो जीवनमै पैदा भए भन्ने विचार गर्दैन मूर्ख। इतिहासमा भयो होला भन्छ हिँड्छ। दिनदिनै तिम्रै घरमा, तिम्रै जीवनमा पैदा भएछन्, तिम्रै आँगनमा पैदा भएछन्, त्यो चिन्तन किन गर्दैनौ? विष्णु कर्ण मलोद्भूतौ दानवौ मधु कैटभौ महाबलौ च तौ दैत्यौ
विवृद्धो सागरे जले। पानीको परै उनीहरू हुर्किए। दुईटैले मधुकैटभले विचार गर्न थाले कि मधोबामत्र सलिले स्थातुं शक्तिर्महाबला वर्तते भ्रातरच्चलः कारणं साहि मे मता। मधु नामक भाइले भन्यो कि हे कैटव, यो विशाल समुद्र यहाँ अरू कोही पनि छैन, यो कहाँ टिकेको होला, केमा टिकेको होला? किनभने निराधार त कोही वस्तु टिक्न सक्दैन। यहाँसम्म त राक्षस भए पनि राम्रै विचार गर्यो त्यसले। कोही महान अदृश्य शक्ति छ जुन शक्तिले यो विशाल समुद्रलाई धारण गरेको छ। तया तदमिदं तोयं तदाधारं च तिष्ठति सा एव परमा देवी कारणं च तथा वयो। जुन शक्तिले यो समुद्रलाई धारण गरेको छ त्यही शक्ति नै हामी दुईटाको उत्पत्तिको कारण पनि हो। किनभने मधु और कैटवले त विष्णुलाई देखेका छैन। समुद्रमा यदि कसैले हीरा फ्याँक्छ भने त्यो हीराको टुक्रा सीधा गहिरो सतहमा गएर बस्छ। समुद्रमा कसैले फोहोर कचरा फ्याँक्छ भने माथि माथि उत्रन्छ, गहिरोमा डुब्दैन। भगवान विष्णुको कानबाट उत्पन्न भएको मैल भएको हुनाले समुद्र माथि आयो, भित्र गएन। मधुकैटव तो भित्र भगवान विष्णु त भित्र सुत्नु भएको छ, पानी भित्र, बाहिर कसैलाई देखेन हो। तो जुन शक्ति हो त्यही शक्ति हाम्रो उत्पत्तिको पनि कारण हो, यस्तो मलाई लाग्छ कैटव भैया। एवं विबुधमानौ तौ चिन्ताविष्टौ तदासुरौ। यसरी दुईटै दाजुभाइ विचार गर्न थाले। त्यो शक्ति कस्तो होला, कहाँ होला? एक पटक त्यो शक्तिलाई देख्न पाए हुन्थ्यो। जुन शक्तिमा यो समुद्र टिकेको छ र जुन शक्तिले हामीलाई पैदा गर्यो। यसरी चिन्ता गरेकै गर्दै थिए कि आकाशवाणी भयो। तदाकाशे श्रुतं ताभ्यां वाग्बीजं सुमनोहर। आकाशमा वाक बीज, वाक वाणी को बीज मंत्र हो ऐं। सरस्वती वाक बीज, सरस्वती को बीज मंत्र ऐं। ती दुईटले सुने आकाशवाणी को। गृहीतं च ततस्ताभ्यां तस्याभ्यासो दृढकृतः। असुर भए तापनि अरु कोही शब्द त उनीहरूले अहिलेसम्म सुन्नै पाएका थिएनन्। त्यो शब्द सुने, व्यक्ति देखेका छैनन्। रात दिन उनको कानमा त्यही बाघ बीज गुंजेको छ, मनमा त्यही बाघ बीजको आवृत्ति भएको छ। सतत त्यही चिन्तन गर्न थाले। कहिलेसम्म त बोले एवं वर्ष सहस्रम तो ताभ्यां तप्तं महत्तपः। 1000 वर्षसम्म मधुकैटवले बाघ बीज मंत्र को जप करे।
1000 वर्ष भयो फेरि पनि कोही दृश्य कोही प्रत्यक्ष शक्ति देखिएको छैन। किन्नौ तौ दानवौ दृष्ट्वा तपसे कृतनिश्चयौ तयोरनुग्रहार्थाय बागुवाचा शरीरिणा। यिनीहरू धेरै तपस्या गरे, खिन्न भएका छन्। अब यिनलाई दर्शन त दिनै पर्यो एकपटक। अशरीरिणा फेरि दोस्रो पटक 1000 वर्ष पश्चात फेरि आकाशवाणी भयो। दुईटैले सुने। के सुने? वरं वाञ्छितं दैत्यौ ब्रूतं परमसम्मतं ददामि परितुष्टास्मि युवयोस्तपसा किल। 1000 वर्षसम्म तिमीहरूले अन्न जल छोडेर जो बाघ बीजको रूपमा तपस्या गर्यौ, जप गर्यौ, म तिमीहरूको सबै अभिलाषा पूरा गर्न सक्छु। वरदान माग, के वरदान माग्छौ भनेर पराम्बा निर्गुण निराकार निर्विशेष जगत आधारभूत जगत शक्ति देवी को आकाशवाणी भयो। यो सगुण निराकार भयो। आकाशवाणी बोल्न सक्ने, वरदान दिन्छु भन्न सक्ने भएको हुनाले सगुण भयो। बाघ बीज मंत्र भएको हुनाले सगुण भयो। और कोई शरीर प्रत्यक्ष नदेखिएको हुनाले निर्गुण भयो। सगुण निराकार। इति श्रुत्वा तु तां वाणीं दानवावोचुतस्तदा। भगवती शक्ति को, पराम्बा को यो आकाशवाणी सुनेर दुईटै दाजुभाइ मधुकैटभले एकै साथ वरदान मागे कि स्वच्छया मरणं देवी वरम नौ देहि सुब्रते। हे अदृश्य शक्ति पराशक्ति, हामीहरूको तपस्याबाट सन्तुष्ट हुनुहुन्छ र हामीलाई अभिलषित वरदान दिन सक्नुहुन्छ भने स्वच्छा मृत्यु हामीलाई प्राप्त होस्, अन्यथा हाम्रो मृत्यु नहोस्। वाञ्छितं मरणं दैत्यो भवेद् वा मत्प्रसादतः। हे दैत्यो, तिमीहरूले माग्यौ, ठिक छ, तिम्रो वरदान तथास्तु। आफ्नै इच्छाले तिम्रो मृत्यु होस्, अन्यथा नहोस्। दृष्ट्वा प्रजापतिर्ब्रह्मा पद्मासनगत प्रभु। अब त कसैसँग नमर्ने वरदान पाएपछि त दुईटै समुद्रमा इतस्तत विचरण गर्न थाले। महाविशाल समुद्रमा घुम्दा घुम्दै त एउटा कमल फूलमा बसेको एउटा 4 मुखको बुढो व्यक्ति देखे। त्यसलाई भनिन्छ ब्रह्मा। दृष्ट्वा तु मुदितावस्थां युद्धकामो महाबलौ तमुचस्तदा तत्र युद्धं नौ देहि सुब्रतौ। अरे तिमी को हो? यहाँ कहाँबाट आयो? कहिलेदेखि बसेका छौ यहाँ? हामी यो समुद्रका मालिक हौं। तिमी कहाँबाट आयौ? नोचेत् पद्मं परित्यज्य यथेष्टं गच्छमाचिरम्। तिम्रो सामने दुईटा विकल्प छ। या तो हामीसँग दुवैजनासँग तिमी युद्ध गर, अन्यथा यो कमलको फूलबाट उठेर तिमी जाऊ, समुद्र परित्याग गर, अर्कै जग्गा जाऊ, अन्यथा हामीसँग लड। मधु और कैटभ दुईजना छन्, बलवान छन्। ब्रह्माजी एक्लै बुढो बिचारा। मधु कैटभको यो वचन सुनेर ब्रह्माजी विचार गर्न थाले। अब के गरौँ? यिनीसँग यति लड्न थाले भने
यिनीहरूले मलाई परास्त गर्छन्, म जित्न सक्दिनँ। अब छोडेर जाउँ, आसन छोडेर त जाउँ कहाँ? जाने ठाउँ कहीँ छैन, पृथ्वी छैन, पानी पानी छ। चिन्त्य मनसा पद्मनालगतोऽब्ज जगाम शरणं विष्णुं मनसा दुःखनाशनम्। अब एउटै उपाय छ, यो कमलको जो नाल हो त्यो भित्र पुवाल रहेछ, त्यहीँबाट छिरेर जहाँबाट यो उत्पन्न भएर आएको छ वहीँ पुग्छु, केही न केही उपाय लाग्छ। अब यहाँ बाहिर बसेर त यिनीहरूले मलाई मार्छ। ब्रह्माजी कमल नालभित्र छिद्रमा भित्र पसे। भित्र पसेको त वहाँ पुग्दा साथ भगवान विष्णु सुत्नु भएको छ उत्तानो परेर। नाइटोबाट कमलको फूल बाहिर निक्लिएको रहेछ। ब्रह्माजीले विष्णुको स्तुति गर्न थाल्नुभयो। दीननाथ हरे विष्णु वामनोत्तिष्ठ माधव भक्तार्ति हृद ऋषिकेश सर्वावास जगतपते। हे विष्णु, हे जगतपते, हे वामन, यो यस्य वशमापन्न स तस्य किङ्करः किल। हजुर जस्तो विष्णु पनि कसको बसमा भएर निधाएर सुत्नु भएको छ? यो यस्य वशमापन्न, जो व्यक्ति जसको बसमा रहन्छ त्यो अवश्य नै त्यो व्यक्ति भन्दा ठुलो हुन्छ, महान हुन्छ। नोकर बस मालिकको बसमा भएको हुनाले मालिक नोकरभन्दा महान हुन्छ। विष्णु स्वयं परवश भएर सुत्नु भएको छ भने कसले गर्दा विष्णु परवश हुनु भएको छ? विष्णुभन्दा पनि महान कोही अर्को तत्त्व छ। तस्माच्च योग निद्रेयं स्वामिनीं मापते हरे। अवश्य योग निद्रा नै भगवान विष्णुभन्दा महान छ। यसरी निश्चय गरेर योग निद्राको स्तुति गर्न थाले ब्रह्माजी। विष्णुको स्तुति गरेर त फाइदै छैन। योग निद्रा, या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आत्मानन्द गुरुले कहिले छोड्नु होला र सुतो वाच भन्नु होला र ओछ्यानमा जाम्ला। मनमा त्यो भइराख्यो होला। निद्रा रूपेण संस्थिता, शक्ति। ब्रह्माजीले शक्तिको उपासना गरेका छन्। योग निद्रा, महामाया। देवी त्वमस्य जगत किल कारणं हि ज्ञातं मया सकल वेद वचो विरस्तम्ब यद विष्णुरप्यखिल लोक विवेक कर्ता निद्रावशं च गमित पुरुषोत्तमोऽद्यः। सारा पुरुषहरूमा उत्तम भए तापनि सकल जगतकर्ता विष्णु हुँदा हुँदै पनि हजुरको बसमा भएर निद्रामा सुत्नु भएको छ। हजुरले आफ्नो बसमा राख्नु भएको छ। हे देवी, संसारमा के भएको छ केही थाहा छैन, भुसुक्क सुतेका छन्। जगतको पालन गर्छु भनेर उफ्रिएका थिए, घोडा बेचेर सुते, गोरु बेचेर सुते भन्छन्। यहाँ हिन्दीमा घोडा बेचेर सो गया, नेपालीमा गोरु बेचेर सुत्यो भन्छ। उत्तिष्ठ देवी कुरु रूपमिहाद्भुतं त्वं माम्बादिमहोजै यथेच्छसि बाललीले। यो योग निद्रा
हजुरले चाँडै छोडिदिनु पर्यो विष्णुलाई, या फेरि हजुर स्वयं प्रकट भएर मेरो रक्षा गर्नुहोस्, मधुकैटभद्वारा मलाई खतरा छ, और या फेरि समुद्रमा जो मधुकैटभको आतङ्क भएको छ ती मधु और कैटभलाई हजुरले मारिदिनुहोस्, या फेरि विष्णुलाई छोडिदिनुहोस् ताकि विष्णु जागे भने म र विष्णु हामी दुईटा मिलेर ती दुईटालाई नाश गर्न सक्छौँ, अन्यथा मेरो एक्लै हिम्मत छैन। नो चेत प्रबोधय हरिम नियडेडिदभूय स्वसाध्यमे तदखिलम किल कार्य जात। अब यतिखेरको सङ्कट विमोचक हजुर बाहेक अरू कोही छैन मेरो साथ। यसरी ब्रह्माजीले धेरै स्तोत्र श्लोकद्वारा लगभग ब्रह्माद्वारा गरिएको यो ब्रह्मा स्तुति भनेर भागवतमा पनि भगवान श्री कृष्ण प्रति ब्रह्माजीले स्तुति गर्नुभएको ब्रह्मा स्तुति छ। त्यस्तै गरी देवी भागवतमा पनि भगवती देवीलाई प्रसन्न गर्न ब्रह्माजीले लगभग 21 श्लोकमा दिव्य स्तुति गरेका छन्। शक्ति करोति ब्रह्माण्डं सा वै पालयते अखिलम् इच्छया संहरते सा जगदे चराचरम् सगुणा निर्गुणा सा तु द्विधा प्रोक्त मनीषिणः सगुणा रागिभिः सेव्या निर्गुणा तो विरागिभिः। हे देवी हजुरका दुईटा स्वरूप छन् भन्ने मैले वेदबाट थाहा पाएको छु। एउटा सगुण स्वरूप, अर्को निर्गुण स्वरूप। सगुण स्वरूपका रागीहरू, कामीहरू, कामासक्तहरू, फलभोगासक्तहरू, अर्थकामीहरू सगुणाको भक्ति गर्छन्, और विरक्त जो छन् विरागी भी वो सिर्फ मोक्षकामी भएको कारणले निर्गुणाको भक्ति गर्दछन्। म यतिखेर मधुकैटभको आतङ्कले आतङ्कित छु, अतः म हजुरको सगुणा भक्ति गर्छु। स्वयं सगुण साकारको रूपमा प्रकट भएर यतिखेरको कष्ट निवारण गरिदिनुहोस् महाराज। भगवती कृष्णाच्युतं मया चेतत् तेन ज्ञातं तु नारदात् पितुसकातात् तेनापि ब्रह्मणा विष्णुवाक्यतः। सौनकादि ऋषिहरूलाई सूतजी देवी भागवतको देवी महिमाको प्रसङ्ग गर्दै, हे सौनकादि ऋषि हो, दिव्य देवीको चरित्र म तिमीहरूलाई सुनाउन जाँदैछु। ब्रह्माजीले जसको स्तुति गर्नुभयो, विष्णु जसको बसमा भएर सुतिराख्नु भएको छ, जसको शक्तिले समुद्र टिकेको छ र जसको शक्तिले मधुकैटभ प्रकट भएका छन्, बलवान भएका छन्, जसको वरदानले मधुकैटभ स्वच्छ मृत्यु प्राप्त गरेर बलवान भएका छन्, त्यही शक्तिको म महिमा वर्णन गर्दैछु। मैले कृष्ण द्वैपायनद्वारा जो सुनेको छु, कृष्ण द्वैपायनद्वारा नारदजीद्वारा कृष्ण द्वैपायनले सुन्नुभएको थियो, और ब्रह्माजीद्वारा नारदजीले सुन्नुभएको थियो, और विष्णुद्वारा ब्रह्माजीले सुन्नुभएको थियो, त्यही प्रकार विष्णुले ब्रह्माजीलाई, ब्रह्माजीले नारदलाई, नारदले कृष्ण द्वैपायनलाई, कृष्ण द्वैपायनले मलाई जो सुनाउनु भएको थियो, हे सौनकादि ऋषि हो, त्यो प्रसङ्ग म तिमीलाई आज सुनाउँदैछु। यसरी भगवतीको स्तुति गर्नुभयो ब्रह्माजीले। इति चिन्ता परम दृष्ट्वा हरिम हर्षमुपाययौ ऊचतुस्तौ मदोन्मत्तौ मेघाम्बीर निस्वनौ।
भगवती प्रसन्न भएर आफ्नो योग निद्रालाई समेट्नुभयो। जहाँ भगवतीले योग निद्रालाई आफ्नो समेट्नुभयो, भगवान विष्णु जम्मुहाई लिँदै अङ्गडा लिँदै हाई हाई गर्दै करबट बदल्दै झुरुक्क बिउजनुभयो। अरे धेरै बेर पो सुतेछु हत्तेरी, के भयो संसारमा भाइ, म त भुसुकै निधा छु भएर के भयो। यसो आँखा खोलेर हेरेको त ब्रह्माजी थर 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 काँपिराखेको देखे। तब नोचेद बलम विष्णु यदि श्रान्तोऽसि युद्धतः ब्रूहि दासोऽस्मि वां नूनं कृत्वा शिरसि चाञ्जलिम्। मधुकैटभ तुरन्त ब्रह्माजीको उद्धार, मधुकैटभको संहार गर्नलाई भगवान विष्णु भयो, बिउजनु भयो। मधुकैटभले ब्रह्मा त कमलनायलमा गएर लुक्नु भयो। अब बाहिर समुद्र बाहिर त विष्णुलाई देखेपछि, चतुर्भुज विष्णुलाई देखेपछि त मधु और कैटभले ललकार्न थालिहाले। मधुकैटभले हरि विष्णुलाई देखे त हर्ष भयो, हर्षित भयो। अब युद्ध गर्न पाइने भयो, लड्न पाइने भयो, यो आयो लड्न हामीसँग। मदोन्मत्तौ तब नोचेद बलम विष्णु हो यदि श्रान्तोऽसि युद्धत। भगवान विष्णुको र मधुकैटभ दुईटैको घमासान युद्ध भएको छ। युद्ध गर्दा गर्दै भगवान विष्णु अलि थाक्नु भएर विश्राम गर्न थाल्नुभयो। मधुकैटभले फेरि विष्णुलाई पुकार्यो, तिमीसँग बल छैन भने किन लड्न आएका छौ? दुईटै हात जोडेर टाउकोमा राखेर प्रणाम गर्दै हामीलाई, मसँग तिमीहरूसँग लड्ने बल छैन, म शरणमा आएँ, मलाई जीवन दान दिनुहोस् भनेर या त क्षमा मागेर शरणमा आऊ, ब्रूहि दासोऽस्मि वां नूनं कृत्वा शिरसि चाञ्जलिम्। या त तिमी भन म तिमीहरूका दास हुँ भन, या फेरि लड्न आऊ। विष्णुले भन्नुभयो, अरे भाइ कस्ता तिमीहरू पनि कुरो नबुझ्ने, तिमीहरूको कुरा सुन्दा त तिमीहरू पढे लेखेका छैनौ जस्तो लाग्छ। अरे हुनेका छोरा त हुन्, विष्णुकै सन्तति हुन् नि त। अब त्यो कानबाट उत्पन्न भएको मैल पनि कहीँ पढे लेखेको हुन्छ। हामी सबै मैल त हौँ, आफूलाई बडा घमण्ड गर्छौँ। विचार गर, हाम्रो जन्मको मूल कारण के हो? आमा बाउको जो विकार छुन पनि नहुने, देख्न पनि नहुने त्यस्तो फोहोर चिजबाट तिम्रो हाम्रो जन्म भएको छ। हामी पनि त मधुकैटभै हौँ। भगवान विष्णुको कानको मैलबाट मधुकैटभ जन्म भए भने हामी आफ्ना आमा बाउको शरीरको मैलबाट जन्मिएका हौँ, हामी पनि मधुकैटभ हौँ। श्रान्ते भीते त्वदत्शास्त्रे पतिते बालके तथा। जो लड्दा लड्दै थाकेर बसेको छ त्योसँग लडाई गर्न हुँदैन, जो डराएको छ त्योसँग पनि लडाई गर्न हुँदैन, त्यक्त शस्त्रे जसले हतियार फ्याँकेको छ त्योसँग लडाईको याचना गर्नु हुँदैन। पतिते जमिनमा लडेको छ भने त्योसँग लडाईको याचना गर्न हुँदैन। बालके, कोही बालक केटाकेटी छन् भने पनि स्त्रीसँग पनि लडाईको याचना गर्नु हुँदैन। वीर पुरुष हौ भने तिमीहरूले यसरी मलाई ललकार्न मिल्दैन, किन म थाकेको छु। पञ्चवर्ष सहस्राणि कृतं युद्धं मयात्य एकोऽहं भ्रातरौ वं च वलिनौ सदृशौ तथा। तिमी विचार त गर भाइ, 5000 वर्षसम्म तिमी दुईजनासँग म एक्लै लडेँ नि त। तिमीहरू दुईजना बलशाली, म एक्लो, फेरि पनि 5000 वर्ष लडेँ।
अब थाकेर यसो विश्राम गर्न थालेको तिमीहरू फेरि ललकार्छौ बिना मतलब भाइ। अरे बल छ भनेर बलको घमण्ड नगर। केही बेर मलाई विश्राम गर्न देऊ, म फेरि थाकेर म जब स्वस्थ भएर उठ्छु फेरि लडौँला नि त किन हतार गर्छौ। भगवान विष्णुले विचार गर्नुभयो, अब यिनीहरूसँग लडेर पार पाउन त सकिँदैन। यिनीहरूलाई जसले बल दिएर स्वेच्छा मृत्युको बल वरदान दिएर यसलाई यत्रो बलशाली बनायो, त्यो भगवती देवीकै शरणमा नगएसम्म यिनलाई म मार्न त सक्दिनँ भाइ। निश्चय गरेर भगवान विष्णुले उता मधुकैटवलाई म विश्राम गर्छु भन्नुभयो, यता देवीको आराधना गर्न थाल्नुभयो। तिमीहरूलाई सरकारले छुट्टी दिन्छ नवरात्रिको, तो नवरात्रि छुट्टी पाएपछि चण्डी पाठ गर्छौ कि मोज मजा जाँड रक्सी खाएर बोकाको साँप्रो लुछेर हिँड्छौ। अरे फुर्सदमा त देवीको आराधना गर्ने हो नि त। नन्वद्य शरणम यामि विद्यां शक्तिं सुकामदां बिना तया न सिद्ध्यन्ति कामा सम्यक प्रसन्नता। भगवतीको प्रसन्नता बिना यी दुईटा मधुकैटवलाई मार्न म कुनै हालतमा सक्दिनँ। भगवान विष्णुले फेरि देवीको स्तुति गर्न थाल्नुभयो। नमो देव्यै महामाये सृष्टि संहार कारिणी अनादि निधने चण्डी भुक्ति मुक्ति प्रदे शिवे मरणे वरदानं ते ततो ज्ञातं महाद्भुतं ज्ञात्वाहं शरणं प्राप्तस्त्वमाद्य शरणाप्रदम्। मैले थाहा पाएँ कि हजुरले नै वरदान दिएर यिनीहरू बलशाली भएका हुन्, अतः म हजुरको शरणमा आएको छु। शरणमा आएकाको रक्षा गर्नु हजुरको कर्तव्य हो देवी। सहाय्यं कुरु मे मातः खिन्नोहम युद्ध कर्मणा। यतिखेर म यी दुईटासँग युद्ध गरेर थाके, अब एक्लै यिनलाई म मार्न सक्दिनँ, म खिन्न छु, थाकिसकेको छु। मेरो सहयोग गरिदिनुहोस्, मलाई मद्दत गर्नुहोस् भगवती। भगवान विष्णुले भगवती देवीको सामने दीन भावले सहयोगको याचना गर्नुभयो। प्रणमन्तं जगन्नाथं वासुदेवं सनातनं देवदेव हरे विष्णु कुरु युद्धं पुनः स्वयं। हे विष्णु, अब जे भयो तिमीले मलाई पुकार गर्यौ, म तिम्रो अवश्य यतिखेर अवश्य सहयोग गर्नेछु। तिमी पुनः जाऊ युद्ध गर्न, ललकार ती मधुकैटवलाई। अरे राम राम, 5000 वर्ष थाकेछु लडेर, फेरि कसरी म लड्न जाने महाराज। भगवती, हे जगत जननी आमा, बोले तिमी जाऊ त सही, आगे काम म गर्छु। दैवाधीनौ विधित्वाद्य नूनं जय पराजयौ सबलो जयमाप्नोति दैवात् जयति निर्बल दुर्बल। ये जय और पराजय तो दैवाधीन छ। कहिलेकाहीँ के हुन्छ भन्दा बलशाली पराजित हुन्छ, दुर्बल जितेको हुन्छ। क्या पता भगवतीको कृपा भयो भने म दुर्बल भए पनि मधुकैटवलाई परास्त गर्न सक्छु कि भाइ। दैवाधीन, यहाँ दैव शब्दको अर्थ प्रारब्ध हुन्छ, दैव शब्दको अर्थ परमात्मा पनि हुन्छ। ईश्वरको कृपा भयो भने कमजोर पनि बलवान हुन्छ। त्यो मैले शास्त्रमा पढेको छु, बुझेको छु, जानेको छु। अतः जब देवीले युद्ध गर्न भन्नु प्रेरणा गर्नुभयो, जान्छु, फेरि कोसिस गर्छु, किन हुन सक्छ म जित्न पनि सक्छु। अपश्यत् तत्सम्मुखे देव्या कृत्वा दीनां दृशं हरि। दीन भावले, आलस्य भावले डराएर कातर हुँदै मधुकैटवसँग लडाईँ गर्दै हुनुहुन्थ्यो विष्णु। त्यही बेलामा
भगवती देवी प्रत्यक्ष प्रकट हुनुभयो युद्धभूमिमा। विष्णु र मधुकैटभको लडाईँ गएको युद्धभूमिमा भगवती देवी प्रकट हुनुभयो। विष्णुले भगवती देवीलाई ब्रह्मरूप सर्वकारण रूपमा दर्शन गरेका छन्। वात्सल्यवती भगवती मातृस्वरूपा देवीको रूपमा, मधुकैटभले भोगको रूपमा। आहा कति सुन्दर स्त्री, लौ हेर त, हाम्रो त भाग्यले त कस्तो अवसर प्राप्त भयो, हामी दुईटाको बीचमा एउटी यति सुन्दर स्त्री। आहा हामी बडा भाग्यशाली रहेछौँ, यसलाई स्त्री पत्नी बनाएर यसको भोग त गर्नै पर्छ। बडा खुश भए मधुकैटभ। जहाँ सातीव ताम्राक्षी वीक्षमाणा सुरा तदासुरौ तौ जगान कटाक्षेश्च काममाणेर इवापरैहि। भगवती देवीले पनि जान बुझेर यिनलाई बसमा गर्न त एउटै छ, काम बाण प्रहार गर्नु पर्यो, यिनको हृदयमा कामनाको तीर चलाइदिनु पर्यो, त मैले जे भन्छु त्यो मान्छन्। अब त्यसपछि त बा जोइटिङ्रे भइहाल्छन् नि त, होइन के भयो? ए नेट कहाँ गयो? सुतो बाचो भएछ है क्या? हो र, यहाँ त स्क्रिनमा देखिएन त सुतो बाचो गरेछन् कि क्या? म त आँखा चिम्लेर व्याख्या गर्दै थिएँ। 8:30 भइसक्यो। ल अब मधुकैटभलाई नमारिकन नसुत्ने है। मन्दस्मितयुतै कामं प्रेम भावरयुतैरनुः दृष्ट्वा मुमुहतु पापौ दिव्या वक्त्रविलोचने। सम्मोहित भए। त्यही बेलामा काममोहित भएका मधुकैटभलाई भगवान विष्णुले सम्बोधन गर्नुभयो। युवयो सदृशः कोऽपि न दृष्टो न च वै श्रुतः तस्मात् तुष्टोऽस्मि कामं वै निष्ठुलेन बलेन च। भगवान विष्णुले भगवती देवीको सहारा इशारा पाएर, संकेत पाएर मधुकैटभलाई सम्बोधन गर्नुभयो। अरे तिमीहरू त बडा बलवान रहेछौ, वाह क्या कहना, दुनियाँमा तिमीहरू जस्तो अर्को कोही बलवानै मैले देखिनँ भाइ। तिम्रो युद्ध कुशल, युद्ध शक्ति, क्या धैर्य, क्या कला, कोसँग तिमीले युद्ध कला सिकेका हौ भाइ? मधुकैटभले भने हामी जन्मजात सिद्ध हौँ, हाम्रो कोही गुरु छैन, हामी निगुरो हौँ। नेपालीले काट्दै खाँदै गर्ने निगुरो हौँ। निगुरो भनेको गुरु नभएको, निर्गता गुरु, निगुरो, निगुरो गुरु नभएको। राजस्थानमा गाली हो, गाली हो, त्यो गुरु नभएको व्यक्ति भनेर निगुरो भन्छन्। हामीलाई कसले पढाउने, कसले सिकाउने, हामी त निगुरो। ए त्यसो भए त तिम्रो युद्ध कलाबाट म प्रसन्न छु, वरदान माग। भगवान विष्णुले भनिहाल्नु भयो। अब भगवतीले त्यही वाक्यलाई निमित्त बनाएर मधुकैटभलाई सम्मोहित गरिदिनु भयो। अब मधुकैटभ के भन्दछन् भने, हरेन याचका वावं त्वं किं दातुमिच्छसि ददाव तुभ्यं देवेश दातारो नौ न याचकौ। अरे विष्णु, कस्तो कुरा गर्छौ तिमी? हामी कोही भिखारी होइनौँ, न याचका। तिमीले हामीलाई वरदान माग भन्नी? अरे याचक त तिमी हौ, दाता हामी हौ। हामी दुवै दाता हौ, तिमी याचक हौ, भिखारी हौ। माग्नै छ भने वरदान तिमी माग न हामीसँग, हामी तिमीलाई वरदान दिन्छौँ। के इच्छा छ माग। देवीले सम्मोहित गरिहाल्नु भयो। हरे न याचका वावं, हामी न याचका,
त्वं किं दातुं यच्छसि ददाव तुभ्यं देवेश। तिमीलाई बरु हामी दिन्छौँ। विष्णु काम दातारौ नौ, हामी दुईटै दाता हौँ, न याचकौ, भिखारी होइन। प्रार्थय त्वं ऋषिकेश मनोऽभिलषितं वरं तुष्टौ स्वस्तव बुद्धि युद्धेन वासुदेवाद्भुतेन च। हे वसुदेव पुत्र वासुदेव। अब यहाँ विष्णुलाई वासुदेव भनियो, कृष्णलाई वासुदेव भनियो कि विष्णुलाई वासुदेव भनियो कि यो विवाद छ। वसुदेव त द्वापर युगमा, वासुदेव त द्वापर युगमा भएका छन् भाइ। भगवानका अनन्त नाम छन्। तिमी पो हामी तिम्रो युद्ध कलाबाट पो हामी प्रसन्न भएका छौँ। हामी दुईटा यस्तो बलशालीसँग पनि तिमी एक्लै यत्रो वर्ष युद्ध गर्यौ, तिम्रो युद्ध कला पो हामीले प्रशंसा गर्छौँ। वरदान माग, के माग्छौ? तयोस्तद वचनम श्रुत्वा प्रत्युवाच जनार्दन। दुईटैको वचन एक साथ सुनेपछि भगवान विष्णुले यही मौका हो यसलाई मार्ने। भवेता मध्यमे तुष्टौ मम बद्ध बुभौ वपि। तिमी दुवैजना मेरो युद्ध कलाबाट प्रसन्न छौ र मलाई दिन चाहन्छौ भने तिमी दुवैको म एक्लैद्वारा मृत्यु होस् तुरन्त। बस दिन्छौ वरदान भने वरदान देऊ। मैले मागे, याचकै सही, मैले मागे, तिमी दाता हो, देऊ। होइन भने भागेर जाऊ। हामी किन भाग्ने, हामी दाता। तथास्तु बोलिदिए मधुकैटभले। वाह, भगवान विष्णुले त यही त खोजेका थिए। तर तिमीले हामीलाई मार, तर पानी नभएको ठाउँमा मार। किनभने वहाँ त चारैतिर पानी पानी थियो, जमिन थिएन। उसलाई वरदान पनि दियौँ हामीले त्यसलाई, हाम्रो वचन खेर पनि गएन। हामी अमरका अमरै रहन्छौँ, किनभने कहीँ धरती त छँदै छैन, हामीलाई मार्न सक्दैन। ए ल्याउजी, सर्प पनि मरोस्, लाठी पनि नभाँचियोस्। बुद्धि पुर्याएरै मागेका हुन् तिनीहरूले वरदान। निर्जले विपुले देशे हनस्व मधुसूदन बद्धावां तु भवतः सत्यवाग भव माधव। तो भगवान विष्णुले तुरन्त दुईटालाई च्याप्प समात्नु भएर दुईटा साप्रोमा राखेर दुईटाको घाँटी हट्याएर मारिदिनु भयो। बोलो हे मधुकैटभ, यो पानी हो कि जमिन हो? निर्जल तिमीले ठाउँ पायो कि पाएनौ? मैले पायौँ महाराज। अब तिमीलाई मार्छु है। अब हामी वचन दिइसक्यौ, अब तिमी बलवान भयौ, मार, अब के गर्छौ त। भगवान विष्णुले दुईटाको घाँटी अठ्याएर मारिदिनु भयो। गत प्राणौ तदा जातौ दानवौ मधुकैटभौ सागर सकलो व्याप्तस् तदा वै मेधसात्मयो। समुद्रमा फ्याँक्दिनु भयो। ती दुईटा मधु और कैटभको शरीरको जो मासु बोसो सबै त्यहाँबाट पूरा समुद्रमा व्याप्त भएर मेधा मेध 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 भने मासु, बोसो, मरेको मुर्दा, त्यसले व्याप्त भएको हुनाले समुद्रमाथि मेदिनी, पृथ्वीको नाम हो मेदिनी। मधुकैटभको मासुले बनेको यो पृथ्वी मेदिनी, मेदबाट बनेको हुनाले मेदिनी। मेदिनीति ततो जातं नाम पृथिव्या समन्ततः अभक्ष्या मृत्तिका तेन कारणेन मुनीश्वरः।
साधकहरूले माटो खान हुँदैन, त्यस कारणले लौजा। हाम्री आमाहरू पहिला पहिला गाउँकी आमाहरू गर्भवती भएपछि दाउराले माटोको चुलो हुन्थ्यो, त्यो मिठो, त्यो पाकेको आगोले पाकेको माटो खानाबाट गुलियो हुन्थ्यो अरे। कालिदासजीले रघुवंश महाकाव्यमा दिलीपकी पत्नी जब गर्भवती भइन्, चुलाको माटो खाएको देखेपछि दिलीप प्रसन्न भए। मेरी पत्नी गर्भवती भई, अब अवश्य छोरो जन्माउँछिन्। वाह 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 वाह, त्यो छोरो मेरो कुलको उद्धारकर्ता हुन्छ भनेर कालिदासजीले रघुवंश महाकाव्य 3 सर्गमा लेख्नु भएको छ। त्यसकारणले मुनिहरूले, मननकर्ता ऋषिमुनिहरूले माटो खान हुँदैन। अवक्षा मृत्तिका तेन कारणेन मुनीश्वरा इति वा कथितं सर्वं यत् पृष्टोऽस्मि मुनीश्वरात् सुनिश्चितं महाविद्या महामाया सेवनीय सदा बुधै। सूतजीले सौनकादि ऋषिहरूलाई भन्न थाल्नुभयो, हे सौनकादि ऋषि हो, तिमीहरूले जो शक्तिशाली ब्रह्म परमात्मा, जो जगत जननी जगदम्बा, जसको योग निद्राले विष्णु सुत्नुभयो, जसको वरदानले मधुकैटभ बलवान भए, जसको सम्मोहनले मधुकैटभ मोहित भएर आफ्नै मुखले आफ्नै मृत्युको वरदान दिए विष्णुलाई, और जसको शक्ति पाएर भगवान विष्णुले मधुकैटभ मार्नुभयो। मधुकैटभ मृत्यु भनेको अहंकार और ममकारको नाश हो। अहंकार ममकार ब्रह्म विद्या स्वरूपिणी पराम्बा सर्व चैतन्य रूपात्ताम आद्याम विद्याम च धीमहि बुद्धिम यान प्रचोदयात्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।